बिजोन समीर तिमीलाई म डेढ च्यालेन्ज दिन्छु दसैँ तिहारको होमवर्क कम्प्लिटसँग पढ्नु पर्यो जसले कम्प्लिट गर्छ त्यसले प्राइज पाउँछ अनि म भन्दै गर्छु डिसिप्लिन भने अनुशासन भनेको अनुशासन दसैँका विभिन्न दिनहरू मध्ये एउटा मात्रै विभिन्न दिनहरू मध्ये तपाईँलाई आफूलाई मनपर्ने दिन कुन हो र त्यो दिनमा के गरिन्छ लेख्नुहोस् डिसिप्लिन अनुशासन बस सिधा खुट्टा चक्कर भन मेरो मनपर्ने चाड पर्व दसैँ हो मेरो दसैँमा पिङ खेलिन्छ दसैँमा चङ्गा पनि उडाइन्छ दसैँमा My favorite food is apple. फेस्टिभल मा के खाइन्छ भने स्पेशल ओ ओ ओ वेट अ मिनट माय फेभरेट फेस्टिभल इज सेलरोटी सेलरोटी हाय ल यहाँ भन अब के कुन हुन्छ यसमा बीचमा के हुन्छ यसमा चाहिँ यो साइन कता हुन्छ साइन कता हुन्छ यस्तो यस्तो देख्नु यसको भन अब यसको त्यता यस्तो छ यस्तो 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 ल होमवर्क सक